how did you guys get into investing? Like, what was that moment? Do you guys remember that moment? Like, what influenced you to get into investing? मेरो फर्स्ट सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट चाहिँ लाइक मोस्ट पिपल इन नेपाल चाहिँ मेरो ड्याडको फ्रेन्ड चाहिँ ब्रोकर हुनुहुन्थ्यो एन्ड सो आई वेन्ट फर्स्ट पर्सन चाहिँ को होला कसलाई चाहिँ स्टक मार्केटको बारेमा थाहा होला भन्दाखेरि फर्स्ट थिङ द्याट केम टु माई माइन्ड वाज स्टक ब्रोकर अनि त्यति बेला चाहिँ इन्सुरेन्स कम्पनीजहरूको पेड अप क्यापिटल इन्क्रिज गर्ने टाइम त्यो मोमेन्टमा थियो सो त्यति बेला इन्सुरेन्स कम्पनी चाहिँ एकदम बुल मार्केटमा थियो अनि त्यसपछि स्टक रेकमेन्डेसन माग्दाखेरि दुई तिनवटा इन्सुरेन्स कम्पनीको एलजिआइएल पिआइसी यो कम्पनीमा चाहिँ इन्भेस्ट गर भनेर भन्नुभयो अनि त्यसपछि विदाउट इभन रिसर्च पनि नगरिकन केही नगरिकन त्यसको फुल फर्म पनि थाहा थिएन होला एलजिआइएल भनेको के हो पिआइसी भनेको के हो त्यो पनि थाहा थिएन अनि विदाउट रिसर्चिङ आई बोरोड मनी फ्रम अ ड्याड अनि त्यसपछि मैले स्टक मार्केटमा इन्भेस्ट गरेँ अनि त्यसपछि त्यति बेला चाहिँ त्यो पोर्टफोलियो ट्र्याकर मोबाइलमै मेरो थियो अनि मैले एभ्री डे मार्केट क्लोज भएपछि रिफ्रेस गर्दा 10% इन्क्रिज रिफ्रेस गर्दा 10% इन्क्रिज अनि आई फेल्ट कि यो त यस्तो इजी रहेछ मनी पैसा मार्केटमा पैसा कमाउनुहोस् ब्याङ्कमा पैसा हाल्यो भने जम्मा 10% आउँछ यो त एभ्री डे 10% आइरहेको छ इट्स सो इजी वाइ डोन्ट एभ्रीबडी डु इट जस्तो लागिरहेको थियो कि त्यसमा त्यसपछि त्यो बिस्तारै बुल रन चाहिँ बिस्तारै 10% त्यस्तो हुँदा 50-60% इन्क्रिज भएपछि चाहिँ त्यसपछि मैले त्यही एभ्री डे अब त्यसपछि पनि 10% इन्क्रिज हुन्छ भन्ने मेरो त्यो मेन्टालिटी नै फर्स्ट इन्भेस्टमेन्टै राइट भइसकेपछि मेरो मेन्टालिटी नै त्यस्तो हुँदै गयो अनि त्यसपछि पछि मार्केट चाहिँ बिस्तारै स्लो डाउन भयो त्यो सेलर जसले चाहिँ फर्स्टमा किन्यो त्यो सेल गर्दै गएपछि बिस्तारै आउँदाखेरि मेरो घट्दा मेरो पर्चेस प्राइसमा पुगेपछि अलिकति डर लाग्यो त्यसपछि आफूले 5 लाख इन्भेस्ट गरेछ भने 5 लाखबाट बिस्तारै 490-480 हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ मैले त्यो एनालाइज गर्ने त्यसपछि त्यो हेर्ने मन लागेन कि त्यसपछि मैले कम्प्लिटली नेप्से पनि हेर्न बन्द गरिदिएँ त्यसपछि एकैतामा 1 इयर पछि हेर्दाखेरि लगभग 1-2 लाख रुपिस मेरो लस भइसकेको थियो कि त्यसपछि मैले त्यो बेच्दिएँ अनि बल्ल रिसर्च गर्न थालेँ त्यसपछि चाहिँ रिसर्च गर्न Which was your first stock? त्यो तिमीले अघि भनेको त्यो इन्सुरेन्स कम्पनी दुईटा मेरो जर्नी वाज समथिङ छ मेरो फ्रेन्ड युज टु ट्रेड इन स्टक्स होइन आई थिङ्क मैले सिएफए लेभल 1 कि लेभल 2 पनि कम्प्लिट गरिसकेको थिएँ कि बट आई ह्याड नो प्र्याक्टिकल एक्सपिरियन्स इन द मार्केट होइन अनि साथीले एउटा स्टक ब्रोकरकोमा लिएर गयो आई थिङ्क द फर्स्ट डे आई बट प्रब्ली द वर्स्ट स्टक होला आई बट सिभिल ब्याङ्क बिकज इट वाज हिटिङ 10% सर्किट अनि किने अनि त्यति बेला देयर वाज नो डिम्याट एज वेल सो स्टक किनेको आई थिङ्क कति दिनपछि यु टु गेट द्याट स्टक ब्याक विथ यु अनि त्यो स्टक फर्केर आउने बेलासम्म त द स्टक वाज डाउन ड्रास्टिक मैले आई थिङ्क 2-3 इयर्सै हेरिनँ होला त्यसपछि आई थिङ्क 2017-18 तिर when I started doing serious research बल्ल I made the DMAT, I sold it and यता गरेर that's how it goes. But I think the journey is very similar in the sense that you get excited, you think it's easy money, you get excited when it goes up, झर्दाखेरि you think it's going to bounce back, but and the moment you make a loss, I think that's the time you start to actually do the research, right? Yeah. So what were your early influences? Like, who was the early influence in terms of getting into this investing? Like, were you guys serious right from beginning? Like, where you were reading securities analysis or Intelligent Investor, Warren Buffett? Like, what one? I think investing is not always very complicated, okay? Right? And you need to go back to the basics and you realize that basics is what's required to make money in the market, right? So you read a lot of complicated concepts in the stock market that every 2-3 years you can come back and say, well, it's actually this. It's simple. I know that. And this is what I need to do. Really share your early influences. अघि युरोप सरले भन्नुभयो जस्तै अब बुक्सहरू पढ्दाखेरि चाहिँ इभन इफ यु डोन्ट रिमेम्बर के बुकमा के थियो लाइन बाई लाइन वर्ड बाई वर्ड तर त्यसले कति कुरामा चाहिँ सबकन्सियसली एफेक्ट गरेर हुने रहेछ मैले त्यो पछि रियलाइज गरेँ कि मैले यो नलेज चाहिँ मलाई कहाँबाट आयो कसरी मैले यसरी सोच्ने भयो भन्दाखेरि त्यो बुक्सहरू पढ्दाखेरि त्यो सबकन्सियसली नै त्यो सिपिन त्यो इन्फर्मेसन सिपिन भइराख्ने रहेछ अनि डिसिजन्सहरूमा पनि कन्सियसली वा अनकन्सियसली चाहिँ त्यो डिसिजन्समा नै फ्याक्टर गरेर आउने रहेछ मेरो पनि इन्भेस्टमेन्टमा मलाई इन्ट्रेस्ट हुने पनि मेरो पनि सिमिलर नै छ त्यस्तै बुकबाट नै हो मेरो चाहिँ फर्स्ट बुक मैले पढेको चाहिँ रिच ड्याड पुअर ड्याड त्यसमा चाहिँ सो स्टक्स भन्दा पनि मेन चाहिँ मलाई आई वान्टेड टु बी फाइनेन्सियली फ्री हुन्छ नि त्यो त्यसको फर्स्ट च्याप्टरको फर्स्ट लेसन नै द रिच डोन्ट वर्क फर मनी भनेर छ त्यसो मलाई चाहिँ एउटा नेस्ट एग बनाउनु मन थियो कि त्यसको इन्ट्रेस्टले मात्रै आई क्यान डु वाट एभर आई वान्ट अनि त्यसपछि
मलाई काम गर्न मलाई भने चाहिँ आई विल वर्क, अनि काम गर्न मलाई भने आई विल नट वर्क भनेर. अनि हाउ टु अचिभ इट भन्दाखेरि चाहिँ द सिम्पल वे टु स्टार्ट वाज स्टक्स मात्रै एउटा भाइबल अप्सन देखेँ मैले. सो आजको डेटमा भन्दाखेरि स्नोबल क्यापिटल, राइट? यो भ्याल्युज, यो इन्भेस्टमेन्ट प्रिन्सिपल, यो आइडल्स, वाट इज इट फर यु? मेन हाम्रो रोल मोडल भनेको त्यो स्नोबल, द नेम इट्सेल्फ कम्स फ्रम द बुक स्नोबल होइन. त्यो चाहिँ वारेन बफेटको अटोबायोग्राफी हो. त्यसमा चाहिँ सुरुदेखि नै वारेन बफेटको चाइल्डहुडदेखि हाउ वाज ही त्यो सबै नै त्यो इन्क्लुडेड छ. सो त्यसबाट चाहिँ स्नोबल सुरु भएको. सो हाम्रो मेजर इन्फ्लुएन्स भनेको चाहिँ वारेन बफेटबाट हामी इन्फ्लुएन्स भएको. अनि हामीले त्यो जोल ग्रिनब्ल्याडको त्यो सिम्पल एउटा फर्मुला, म्याजिक फर्मुला भन्ने छ. त्यो खालि बेसिक दुईवटा इन्डिकेटर्स मात्रै, रिटर्न अन इक्विटी र प्राइस, त्यसको प्राइस अर्निङ्स यिल्ड भनेर, बेसिकली प्राइस टु अर्निङ रेसियो, त्यो दुईवटा इन्डिकेटर्समा चाहिँ सबसे अब जस्तै बाहिर चाहिँ उनीहरूले सबै युनिभर्स अफ स्टक्समा गऱ्यो, हामीले चाहिँ नेप्सेमा पनि त्यो ट्राई गरेर त्यसलाई ट्र्याक ब्याक गरेर त्यो चाहिँ काम गर्छ कि गर्दैन नेपालमा भनेर हामीले त्यो पनि ट्र्याक ब्याक गरेर हेऱ्यौँ. त्यो पनि त्यो ट्र्याक ब्याक गरेर हेर्दाखेरि चाहिँ इट बिट्स नेप्से इन्डेक्सलाई पनि त्यसले मजाले नै बिट गरेर आएको हुन्छ. एभ्री इयरमा चाहिँ बिट गरेर आएको छ होइन. अनि हामीले पनि इट्स बिन 2 years हामीले त्यो ट्राई गरेर हेरेको. त्यसमा चाहिँ हाम्रो 200 स्टक्स चाहिँ युनिभर्समा छ भने चाहिँ हामीले त्यसमा आरओईमा सबसे हाइएस्ट कुन छ, प्राइस टु अर्निङमा सबसे लोएस्ट कुन छ भनेर बेसिक त्यो मात्रै गरेर त्यसमा 10 कम्पनी सेलेक्ट गरेर त्यो ट्र्याक ब्याक गरेर हेर्दाखेरि चाहिँ इट हेज बिन वर्किङ. अनि हामीले 2 वर्षदेखि भयो हामीले पनि ट्राई गरेको. अनि 2 वर्षमा चाहिँ हामीले 2 चोटि नै त्यसलाई बिट गर्न चाहिँ इन्डेक्सलाई बिट गर्न चाहिँ सकेको छ.